हामी स्टार्ट गरौँ। हिजो हामीले यो सपोर्टिङ सर्भिस भन्दा माथिका यिनी इकोसिस्टमका सर्भिसहरू सबै पढिसकेका थियो। अब हामी सपोर्टिङ सर्भिसतिर जाउँ। सपोर्टिङ सर्भिसमा इकोसिस्टमले हामीलाई के कुरा सपोर्ट गर्छ त्यो कुराहरूको बारेमा हेरौँ है त। ल फर्स्टमा सपोर्टिङ सर्भिस आर रिलेटेड टु द न्युट्रिएन्ट साइकल एन्ड क्रप पोलिनेसनको कुराहरू पनि यसले गर्ने रहेछ। त्यसै गरी न्युट्रिएन्टहरूको बारेमा कुरा गर्दो रहेछ। न्युट्रिएन्टहरू एक ठाउँबाट अर्को ठाउँमा सप्लाई गरेको। दे हेल्प इन फुड सप्लाईमा, फुड रेगुलेसनमा, त्यसै गरी वाटर प्युरिफिकेसनमा हेल्प पुऱ्याउँदो रहेछ। हामीले इकोसिस्टम पढ्ने बेलामा वाटर प्युरिफाई गर्छ इकोसिस्टमले भनेर भनेका थियौँ। त्यही कुराहरू यहाँ आयो है त। ल न्युट्रिएन्ट रिसाइक्लिङ भनेको छ। न्युट्रिएन्ट रिसाइक्लिङ भनेको अब न्युट्रिएन्ट भनेको जस्तो यो हामीले इनअर्ग्यानिक कम्पाउन्डहरूको बारेमा, केमिकलहरूको बारेमा हिजो भनेको थियो। प्लान्टहरूले एब्जर्ब गर्छन् है। हो त्यो न्युट्रिएन्ट साइकल बिट्विन द प्लान्ट एन्ड एनिमल इज सपोर्टेड बाई द डिकम्पोजर। त्यो डिकम्पोजरले के गर्दो रहेछ त, डिकम्पोज गरेर अर्ग्यानिक कम्पाउन्डहरूलाई डिकम्पोज गर्ने रहेछ अनि त्यस पछाडि न्युट्रिएन्ट्सहरू दिँदो रहेछ इनअर्ग्यानिक कम्पाउन्डको फर्ममा प्लान्टलाई। भने पछाडि हाम्रो एनिमलबाट प्लान्टसम्म रिलेसन भयो। डिकम्पोज द एक्सट्र्याक्टेड एन्ड डेड बडिज अफ द अर्ग्यानिजम। हामीले जस्तो गरिरहेको हुन्छ, जस्तो केही चिज फालिरहेको हुन्छ, युरिनहरू पसिनाहरूको माध्यमबाट केही हाम्रो इनअर्ग्यानिक कम्पाउन्डहरू अर्ग्यानिक कम्पाउन्डहरू बाहिर निस्किरहेको हुन्छ। तिनी सबै कम्पाउन्डहरू के गर्दो रहेछन् त, डिकम्पोजरहरूले, ब्याक्टेरियाहरूले डिकम्पोज गरेर इनअर्ग्यानिक कम्पाउन्डको फर्ममा छोडिदिएर त्यो चाहिँ ल्यान्डमा दिँदो रहेछन्। ल्यान्डबाट प्लान्टहरूले एब्जर्ब गर्दो रहेछन्। डिकम्पोजर चेन्जेस देम इन्टु द कम्पोस्ट फर्टिलाइजर इन एन इकोसिस्टममा कम्पोस्ट फर्टिलाइजर बनाउँदो रहेछन् तिनीहरूले। द प्राइमेरी प्रोडक्सन एन्ड सोइल फर्मेसन। त्यसै गरी प्राइमेरी प्रोडक्सन र सोइल फर्मेसनमा पनि हेल्प पुऱ्याउँदो रहेछ। ग्रिन प्लान्ट प्रिपेयर देयर फुड बाई द प्रोसेस अफ फोटोसिन्थेसिस विच इज नट ओन्ली देयर फुड बट इट इज प्राइमरली फुड फर अल द अर्ग्यानिजम। सबै अर्ग्यानिजमको लागि यो के हुन्छ अरे, प्राइमरी फुड हुँदो रहेछ। सोइल इज फर्म बाई sand particle or eroded rock particle and humus है। humus is a product of ecosystem। humus भनेको प्रोडक्ट अफ इकोसिस्टम हो। कस्तो हुन्छ भन्छ भने जस्तो कुनै ठाउँमा रकहरू हुन सक्छ, सोइल कसरी बन्छ, सोइलको फर्मेसनको बारेमा हामीले कुनै च्याप्टरमा डिस्कस गरौँला। अर्को च्याप्टर छ सोइल फर्मेसन हुन्छ है, स्टोनबाट सोइल बन्छ। अनि हो त्यो सोइल बनिसकेपछि त्यो सोइलमा अर्ग्यानिक मेटेरियलहरू चाहियो, इनअर्ग्यानिक मेटेरियल चाहियो जो प्लान्टलाई काम लाग्छ है। त्यसै गरी पोलिनेसनको कुरा गरेको छ। पोलिनेसन भनेको इकोसिस्टम अल्सो हेल्प विथ द पोलिनेसन विथ सपोर्ट टु द इन्क्रिज क्रप इल्डिङ भन्छ। क्रप इल्डिङ गर्नको लागि पोलिनेसन के हुनुपर्ने रहेछ, आवश्यक पर्दो रहेछ। त्यो पनि इकोसिस्टमले नै प्रोभाइड गर्छ। पोलिनेसन एकअर्कामा जस्तो एउटा प्लान्ट यहाँनिर छ, अर्को प्लान्ट अर्को ठाउँमा छ भने पछाडि मौरीहरूले, किरा फटेङ्ग्राहरूले यसमा आएर बस्छन् अनि यसमा भएको पोलिन ग्रेनहरू लगेर अर्कोमा छोडिदिन्छन्, ट्रान्सफर गरिदिन्छन्। त्यो कारणले गर्दा पोलिनेसन सक्सेस हुन्छ। नेक्स्ट पोइन्ट छ वाटर साइकल। वाटर साइकल इज अ बायोजियोकेमिकल साइकल विच रन इन एन इकोसिस्टम। बिकज अफ द कन्डक्सन अफ दिस साइकल वी गेट वाटर। हामीले वाटर पाउने रहेछौँ। वाटर सपोर्ट अस टु सर्भाइभ एन्ड इट इज युज इन एग्रिकल्चर एज वेल एज इन हाइड्रोपावर। हाइड्रोपावरमा पनि वाटर युज हुन्छ, एग्रिकल्चरमा पनि युज हुन्छ। त्यस्ता यस्ता कुराहरूको बारेमा सपोर्ट गर्दो रहेछ। सर हजुर। ल त्यो माथिको सपोर्टिङ थियो नि भर्खरको, कुन वाटर साइकल? सपोर्टिङ हैन, यो प्राइमरी प्रोडक्सन र अनि ए र बी एकचोटि फेरि बुझाइदिनु न। न्युट्रिएन्ट रिसाइकल भनेको कस्तो हुन्छ भन्छौ भने जस्तो हामीसँग एनिमलहरूमा के हुने रहेछ त, अर्ग्यानिक मेटेरियलहरू हुँदो रहेछ। जब अर्ग्यानिक मेटेरियलहरू डिकम्पोज गर्छ मरेपछि अथवा मर्नुभन्दा अगाडि पनि हामीले त धेरै कुराहरू थ्रो आउट गरिरहेको हुन्छ नि त बडीबाट हैन। हो त्यो थ्रो आउट गरेको मेटेरियलहरू त्यसै गरी यदि मरिसके पछाडि जुन डिकम्पोज गराउनु पर्छ, डिकम्पोज ब्याक्टेरियाले गराउँछ। ब्याक्टेरियाले डिकम्पोज गरेर त्यहाँबाट न्युट्रिएन्ट्सहरू प्रोडक्सन गर्छ। त्यो न्युट्रिएन्ट्सहरू कसले लैजान्छ त, प्लान्टहरूले लैजान्छ। त्यो भावनाले एकअर्कामा रिलेसन बनाउने काम गर्यो, न्युट्रिएन्ट्सहरू प्रोभाइड गर्ने काम गर्यो। कसले गर्यो? इकोसिस्टमले गर्यो है। फर्टिलाइजरको काम गर्यो। त्यसपछि त्यो प्लान्टहरू फेरि हामीले खान्छौँ। हामीलाई न्युट्रिएन्ट्स त्यहाँबाट आयो नि त। ल आवश्यक पर्ने न्युट्रिएन्ट्सहरू प्लान्टले हामीलाई दियो। त्यो कुराहरू चाहिन्छ।
काम गर्ने भयो। त्यसै प्राइमेरी प्रोडक्सन एन्ड सोइल एक डिजिटल इमेज फ्लो कम्पल्सरी चाहिन्छ फोर्सको। सेकेन्डको नै त्यो लेख्दा चाहिन्छ, लेख्दा मात्रै पढाउँदा चाहिँदैन। जेसिक म्युट गर न। र फेसबुकमा हेर्ने पै भयो छोड्यो। त्यसै गरी अनि त्यसपछि के हुने रहेछ, फुडहरू बनाउँदो रहेछन्। अनि त्यो फुड चाहिँ हाम्रो लागि प्राइमेरी फुड हो क्या, प्लान्टहरूले बनाएको फुड हाम्रो लागि प्राइमेरी फुड हो है। अल अर्गानिजमहरूको लागि त्यो प्राइमेरी फुड हुन्छ। जस्तो कि प्लान्टमा गएर किराफट्याङ्ग्राहरू बस्छन् अनि तिनीहरूले आफ्नो लाइफ चलाइरहेका हुन्छन् होइन, हो त्यस्तो कुराहरू। त्यो भावनाले तिनीहरूको लागि प्राइमेरी फुडको रूपमा लियो। त्यसै गरी सोइलहरू बन्छ, स्यान्ड पार्टिकलहरूबाट सोइलहरू बनिरहेको हुन्छ। अनि सोइलहरू बनेर सोइलबाट त्यो जस्तो कि अब पानी हुन्छ नि त, पानीले वाटर साइकल, यदि पानी खोलामा ठुला धेरै पानी पर्यो भने पछाडि ढुङ्गाहरू बगाउँछ, ढुङ्गाहरू ठोकिन्छन् एकअर्कामा, ठोकिँदै जाँदा स्यान्ड बन्छन्। स्यान्ड बनिसकेपछि स्यान्डबाट माटो बन्दै जान्छ। त्यस्तो कुराहरू सोइलहरू बन्छ। अनि त्यसै गरी त्यसमा ब्याक्टेरियाहरूले फेरि त्यसलाई फर्टिलाइजर बनाइदिन्छन् है, फर्टिलिटी पावर हाई हुँदै जान्छ। अनि त्यसपछि त्यसमा प्लान्टहरू ग्रो हुन्छ। त्यस्तो कुराहरूको बारेमा भन्यो। अब पोलिनेसनमा त के हुने रहेछ त, पोलिनेसन जस्तो पोलेन ग्रेनहरूको ट्रान्सफर्मेसन गर्नलाई त्यो हाम्रो जुन इकोसिस्टमले हेल्प पुऱ्याउँछ। अनि त्यस पछाडि क्रप प्रोडक्सन हाई हुने भयो, क्रप प्रोडक्सन यिल्डिङ हुने भयो, फुलमा फल लाग्ने भयो भनेको। वाटर रिसाइकल भनेको छ। वाटर साइकल भनेको त के रहेछ त खास, योदेखि प्युरिफाई वाटर पाउँदो रहेछ इकोसिस्टमको कारणले गर्दा है, प्युरिफाई वाटर पाउँदो रहेछ। अनि त्यसै गरी हाम्रो लागि चाहिने वाटर पनि पाइयो। त्यसै गरी अर्को खोला नदीमा यताउता इलेक्ट्रिसिटी निकाल्नलाई पनि पानी आउने भयो। सबै कुरा इकोसिस्टमले प्रोभाइड गर्ने रहेछ। अब बेसिक रिक्वायरमेन्ट अफ द बिङ्स, ह्युमन बिङ्सको लागि के कुरा एकदमै बेसिक कुरा छ, त्यो नभइकन ह्युमन बिङको पोसिबलै छैन भनेको। दे आर फुड, सेल्टर एन्ड क्लोथ है। फर्स्ट वान त फुड, खाना खानै पर्छ, बस्नलाई नहोस् अथवा कपडा नहोस् त्यो मतलब भएन, फुड एकदम नेसेसरी नै भयो। फुड इज वान अफ द मोस्ट इम्पोर्टेन्ट बेसिक रिक्वायरमेन्ट फर द सर्भाइभल अफ द अर्गानिजम। कुनै पनि अर्गानिजम बाँच्नको लागि के हुने रहेछ, सर्भाइभ गर्नलाई फुड नेसेसरी रहेछ। ह्युमन बिङहरूले त अब धान, मकै, गहुँ यस्ता कुराहरू प्रोडक्सन गर्छन्, तिनी कुराहरू खान्छन् है। त्यो भनेको त्यो प्लान्ट त हो, प्लान्टलाई जो खाएको हामी एन्ड अदर प्लान्ट इन द फिल्ड, अरू प्लान्टहरू पनि खाने भयौँ, त्यही युज। अनि त्यसै गरी भेजिटेबल्सहरू, फ्रुटहरू, तिनी कुराहरू हामीले बनाउँछौँ अनि त्यस प्रोडक्सन गर्छौँ। अनि त्यस पछाडि तिनी पनि खान्छौँ, त्यो पनि नेसेसरी नै भयो है। पहिलेको टाइममा के हुन्छ, प्लान्ट एन्ड एनिमल फ्रम द सी एन्ड फरेस्ट हेभ बिन युज एज अ सोर्सेस अफ फुड है। एन्सिस्टेन्ट टाइम भनेको एकदम पहिलेको टाइममा प्लान्ट र एनिमलहरू फ्रम द सी एन्ड फरेस्ट हेभ बिन युज एज अ सोर्सेस अफ फुड, सोर्स अफ फुडको लागि त्यो युज हुन्थ्यो भनेको। बिङ डिपेन्ड्स अन एनिमल फर देयर डेली फुड लाइक एग, मिट, फिस, यिनी सबै कुराहरू हामी समुद्र सी लेभलमा हुने एनिमलहरूमा पनि डिपेन्ड गर्छौँ। अनि त्यसै गरी अर्को कुरा के छ भनेदेखि, डिफ्रेन्ट कन्ट्रिज डिफ्रेन्ट टाइप अफ मेराइन एनिमल आर कन्ज्युम एज अ फुड बाई ह्युमन बिङ है। फ्रम न्युट्रिभ पोइन्ट अफ भ्यू भनेको न्युट्रिसन पोइन्ट अफ भ्यूको लागि है, न्युट्रिसन पाउनेको भ्यूको लागि न्युट्रिसनको तरिकाले हेऱ्यो भने मेराइन प्लान्ट एन्ड एनिमल कन्स्टिट्युट अर रिच सोर्सेस अफ कार्बोहाइड्रेट, प्रोटिन, मिनरल सल्ट एन्ड भिटामिन। प्रोटिन, भिटामिन, कार्बोहाइड्रेट सबै कलेज हुँदो रहेछ त यो मेराइन एनिमलहरूले हामीलाई प्रोभाइड गर्दा रहेछन्, प्लान्ट अथवा एनिमलहरूले। यिनीहरूले चाहिँ अब डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट तरिकाले युज हुने भयो। जस्तो कि यस्तो कुरा गरौँ न, कुनै ठाउँमा कुनै एनिमललाई खान्छन् है, भन्न खोजेको कुनै ठाउँमा माछाहरू खान्छन् है। हाम्रोमा चाहिँ गणेउला त खाँदैनौँ हामी है, कुनै कन्ट्रीले गणेउला पनि खान्छन् क्या। चाइनाले चमेराहरू खान्छन् होइन, सर्पहरू खान्छन्, हामीले त खाँदैनौँ। त्यही भएर डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट पोइन्ट अफ भ्यूले उनीहरूले त्यो सी एनिमलहरूलाई युज गर्दा रहेछन्। सी एनिमल अथवा फरेस्ट एनिमल जे होस्, टेरेस्ट्रियल एनिमलहरूलाई पनि युज गर्दा रहेछन् भनेको। अब सेल्टरको कुरा छ, हामीलाई बस्नको लागि त बास चाहियो। यो हामीले पढेको थियो नि, नेपालीमा कहाँ पढ्या होला नि तिमीहरू, बेसिक रिक्वायरमेन्टमा घाँस, बाँस, कपास भनेर पढेको थियो हो, त्यही कुरा हो है। यो द सेकेन्ड मोस्ट इम्पोर्टेन्ट बेसिक रिक्वायरमेन्ट फर द सर्भाइभल इज द सेल्टर।
ह्युमन बिङ्स मेक बिल्डिङ हाउस है, हाउसहरू बनाउँछन्, बिल्डिङ्सहरू बनाउँछन्, कुनै कुनैले त टेन्टहरू बनाउँछन्, कुनै कुनैले त के बनाउँछन्। समुद्रको छेउछाउमा टक्क घर बनाएर रोमान्टिक पारामा त्यहाँ बस्न पाइयो है। फर देयर आउन सेल्टर फर देयर डोमेस्टिक एनिमल। त्यसै गरी डोमेस्टिक एनिमलहरूका लागि, घरपालुवा जनावरहरू यताउता, तिनीहरूका लागि पनि सेल्टर चाहियो, तिनीहरूका लागि पनि सेल्टर बनाएर राखिरहेका हुन्छन्। तर मेटेरियल द्याट आर युज फर मेकिङ अ सेल्टर आर मेनली डिराइभ फ्रम नेचुरल रिसोर्सेस। नेचुरल रिसोर्सेस जस्तो कि प्लान्टहरूबाटै बनाएको हो, वुडहरूबाट बनाएको, मोस्ट इम्पोर्टेन्ट जङ्गल प्रोडक्ट, एन्ड इट इज युज फर द कन्स्ट्रक्सन अफ बिल्डिङ्स, डोर, विन्डोज है। डिफ्रेन्ट तरिकाका पहिले त कहाँ फलाम थिएनन् बिचरा, के गर्थे, सबै त्यही काठैका त बनाउँथे। अहिलेको हाम्रो युगमा आएर पो तिमीहरूको फलामहरू डिराइभ भयो, अनि त्यसै गरी यो माइनहरूबाट निकालियो, त्यसले गर्दा फलामहरू एल्युमिनियमहरू युज गर्न थाले। पहिलेका त बिचरा के गर्थे, वुडै युज गर्थे। अहिले त वुड एल्युमिनियम भन्दा वुड महँगो हुन थाल्यो, अनि के गर्नु होइन, त्यस्तै त हो। ल नेक्स्टमा जाऊँ हामी क्लोथ है। त थर्ड बेसिक रिक्वायरमेन्ट अफ ह्युमन बिङ्स इज क्लोथ। ह्युमन बिङको लागि मात्रै हो क्लोथ, फेरि अरूको लागि हुँदैन नि, अरू अर्गानिजमको लागि हुँदैन है, ह्युमन अर्गानिजममा मात्रै। Beings is cloth है त। The raw material to make the cloth are mainly derived from different plant and animal। जस्तो कुनै ज्याकेटमा भुवा छ भने पछाडि त्यो भुवा एनिमलको के हुन्छ, एनिमलदेखि निकाल्छौँ हामी है। कुनै प्लान्टहरूदेखि पनि हुन्छ। एनिमलमा अर्को त्यो चाइनातिर युज गर्नेवाला छ त, रेशमी धागो भन्ने, सुनेको छ होला पक्कै पनि हो। तिनीहरू पनि त त्योदेखि बनाएको, किराहरूदेखि बनाएको, त्यो एनिमलमा पर्ने भयो है। अनि प्लान्टहरूबाट धेरै खालका बनाउन मिल्छ। लेदरहरू, उलहरू एन्ड सिल्क आर डिराइभ फ्रम एनिमल। लाइकवाइज कटन, सिमल भन्ने सुनेको थियो कसैले? छैन सर। बिचरा के सुन्थ्यो? सिमल भने कस्तो हुन्छ? त्यो कपास भन्ने थाहा छ? रुई भन्ने थाहा छ? रुई हस्पिटलहरूमा युज भएको हुन्छ नि। थाहा छ सर, थाहा छ। हो, त्यस्तै टाइपको भुवा निस्किन्छ कि त्योदेखि पनि, यो सिमलदेखि पनि है। अर्को एउटा त त्यो कपासको बोट नै हुन्छ, प्लान्ट होइन, त्योदेखि पनि निकाल्न मिल्ने भइहाल्यो। त्योदेखि नै हो बनाएको सायद। अनि अर्को त्यो चाहिँ देखाएको छ सर, नरम खालको हुन्छ, त्यो पहिले मफलरहरू आएको हुन्थ्यो कि। मैले 8 क्लासमा पनि 8-10 वर्ष अगाडि चाहिँ त्यो मफलरहरू पाउँथ्यो कि, सिमलको भुवाको बनाएको हुन्थ्यो। त्यो पनि एकदम तातो हुन्थ्यो। प्रोभाइड थ्रेड विच आर युज फर वेयरिङ एन्ड अदर पर्पजेस। अरू हामीले लगाउनको लागि अथवा अरू पर्पज, डेकोरेसनको लागि, जस्तो त्यो रेशम किरालाई अङ्ग्रेजीमा के भन्छन्, त्यो किरावाला बनाउने हुन्छ नि, 10 क्लासमा छ। त्यो फाइबरवाला हुन्छ। त्यो फाइबर चाहिँ डेकोरेटको लागि पनि एकदम महँगो पर्न जान्छ। त्यसको डेकोरेटको लागि चाहिँ राखिरहेका हुन्छन् कि, डेकोरेसनको लागि। अरू पर्पज भने त्यही नै हो, डेकोरेसन नै हो अर्को पर्पज भनेको। सर त्यो साबुनबाट बनाउनेवाला हो? साबुनबाट होइन, त्यो रेशमी एउटा किरा हुन्छ, त्यो किराबाट बनाउने। ल है, अब नेक्स्टमा जाऊँ हामी एडभर्स इम्प्याक्ट अफ क्लाइमेट चेन्ज अन इकोसिस्टम। इकोसिस्टममा के एडभर्स चेन्ज देखिँदो रहेछ, के इफेक्ट देखिँदो रहेछ त यसमा है, इम्प्याक्टहरू के देखिँदो रहेछ क्लाइमेटिक चेन्जमा यो इकोसिस्टमको कारणले गर्दा। इकोसिस्टमको कारणले गर्दा त चेन्ज त पक्कै पनि देखिएला, केही न केही त असर गर्ला। इकोसिस्टमले फाइदा गर्ला है, हामीलाई त फाइदा गर्ने भयो नि त इकोसिस्टमले त। त्यो कुराहरूको बारेमा डिस्कस गर्नु पर्यो है त। ड्यू टु द रेगुलर क्लाइमेटिक साइकल, क्लाइमेटिक साइकल, रेगुलर क्लाइमेटिक साइकल भइराख्यो भने पछाडि हामीलाई फाइदा हुन्छ। सिल्कवर्म भन्ने सुनेको थियो? हो, त्यो सिल्कवर्मबाट निस्किन्छ भनेको मैले है। सिल्कवर्मबाट त चाइनामा प्रोडक्सन गरेर हुन्छन्, त्यो डेकोरेसनको लागि मात्रै हो, त्यो खासै युज गर्दैनन् मान्छेले। अरू पर्पजको लागि युज गर्न गाह्रो पर्छ, एकदम महँगो एक्सपेन्सिभ हुन्छ। त्यो कारणले गर्दा सिल्कवर्मको के गरेर हुन्छ, ओन्ली फर डेकोरेसनलाई मात्रै, डेकोरेसनको लागि मात्रै सिल्कवर्म युज गरिरहेको हुन्छ। सिल्कवर्मको क्लथहरू हुन्छ, तिनीहरू स्वेटरहरू यताउता सबै बनाउन मिल्छ। तिनीहरू चाहिँ डेकोरेसनको लागि, कस्तो सजावट, राम्रो सजावटको देखिनलाई बनाइरहेको हुन्छ। ल, due to the regular climate cycle and human activities,
the temperature is increasing more rapidly than the normal rate worldwide, which is called climatic change. त्यो क्लाइमेट चेन्ज भनेको त के रहेछ भन्देखि वर्ल्डको टेम्परेचर ऱ्यापिड तरिकाले इन्क्रिज हुँदै हुँदै गयो भने पछाडि त्यसलाई हामी क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङ भन्दा रहेछौँ है। यु विल अबाउट इन डिटेल अन्डर द युनिट 24 मा पर्छ अरे, द्याट इज ग्रिन हाउसमा पढ्नुपर्छ है यो ग्लोबल वार्मिङ, त्यति बेला डिस्कस गरौँला हामी पनि। ल अब यसमा के कुराको देखिने रहेछ त, स्पेसिस एन्ड इकोसिस्टम आर एफेक्टेड बाई द क्लाइमेट चेन्ज मेनली इन द फलोइङ 3 वेज। ल है त ल माइग्रेसन अफ अर्गानिजम है। माइग्रेसन अफ अर्गानिजममा पनि यसले के गर्दो रहेछ, चेन्ज गर्दो रहेछ भनेको क्लाइमेटिक चेन्जको इम्प्याक्ट देखिँदो रहेछ कसमा, इकोसिस्टमको कारणले गर्दा क्लाइमेटिक चेन्जको इम्प्याक्ट माइग्रेसन अफ अर्गानिजममा देखिँदो रहेछ। त्यसै गरी एक्सटेन्सन अफ अर्गानिजममा देखिँदो रहेछ, बिहेभियर चेन्ज अफ अर्गानिजममा देखिँदो रहेछ। अब हेरौँ है क्लाइमेटिक चेन्जको कारणले गर्दा के हुन्छ। यो माइग्रेसन अफ अर्गानिजम भनेको छ यसमा त एभरेज टेम्परेचर अफ वाटर एन्ड ल्यान्ड इज इन्क्रिजिङ ड्यू टु द क्लाइमेटिक चेन्ज। क्लाइमेटिक चेन्जको कारणले गर्दा वाटर र ल्यान्डको टेम्परेचर इन्क्रिज भइरहेको हुन्छ, हुँदै हुँदै जान्छ। इट डाइरेक्टली इफेक्ट अन ह्याबिटाट अफ द अर्गानिजम है। जस्तो कि के हुन्छ भनेदेखि कुनै पनि सपोज कुनै एउटा चरा छ, त्यो तराईमा बसिरहेको छ, गर्मीमा मजाले बसिरहेको छ, गर्मीमा मोज गरिरहेको छ भने पछाडि त्यो एकैचोटि हिमालमा गयो भने त्यहाँ त बढी चिसो हुन्छ नि त। त्यसको माइग्रेसन भयो भने पछाडि त्यसलाई चाहिँ प्रब्लम आउँदो रहेछ, त्यसको बडीलाई प्रब्लम आउँदो रहेछ, त्यो माथि हिमालमा गएर बस्न सक्दैन। त्यसै गरी हामी काठमाडौँमा बसिरहेका छौँ, हामी गएर है त्यो अहिले हामी खासै गर्मी फिल हुँदैन नि हामीलाई, हामी गएर तराईमा 1 महिना बस्नुपर्छ, हामीलाई यति तनाव हुन्छ हामी बस्नै सक्दैनौँ क्या है। नेपालगञ्जतिर बुटोलतिर यताउतातिर वीरगञ्जतिर गएर बस्यौँ भने हामीलाई यस्तो तनाव हुन्छ कि गर्मीमा हामी बस्न सक्दैनौँ, किन हाम्रो लागि बढी सुटेबल नै यहीँ भइरहेको छ। त्यस्तो कुराहरू भयो है त। त्यो भावनाले माइग्रेसनमा पनि यसले असर गर्ने भयो। शिफ्ट टु अनदर प्लेस फर द प्रोटेक्सन व्हिच इज कल्ड माइग्रेसन। कुनै पनि मान्छे आइदर द अर्गानिजम अर द्याट ह्याबिटाट हैव टु लाई देयर अर दे हैव टु शिफ्ट टु अनदर प्लेस फर देयर प्रोटेक्सन व्हिच इज कल्ड माइग्रेसन। है प्रोटेक्सनको लागि जस्तो कुनै पनि मान्छेले कुनै ठाउँमा गाउँमा पहाडतिर घर जग्गा किनेर घर बनाएको थियो, उसलाई त्यहाँनिर त्यति सुविधा भएन, त्यसलाई राम्रो लागेन, प्रोटेक्सन भएन, अनि ऊ अलिकति केही ठाउँ टाढा राम्रो ठाउँमा गएर घर बनाएर बस्न थाल्यो भने पछाडि द्याट इज कल्ड माइग्रेसन है। माइग्रेसन अफ दोज एनिमल एन्ड प्लान्ट इफेक्ट होल द इकोसिस्टम एज देयर आर मेनी अर्गानिजम व्हिच फील अन देम है। इन दिस वे नट ओन्ली द स्पेसिस बट होल द इकोसिस्टम इज इफेक्टेड। त्यो कारणले गर्दा जस्तो कुनै ठाउँमा इकोसिस्टम चलाएर बसिरहेको थियो, कुनै सर्टेन किरा फट्याङ्ग्रालाई खानेवाला चरा थियो अथवा केही थियो, त्यो चाहिँ त्यहाँबाट सरुवा गरेर अन्तै गयो, बसाइ सर हिँड्यो अन्त अर्को ठाउँमा, भनेपछि त्यहाँनिर इकोसिस्टमलाई असर गर्यो नि त्यसले, त्यहाँनिर इकोसिस्टम कन्टिन्युसली चल्न पाएन। त्यो कारणले गर्दा इकोसिस्टममा इफेक्ट पुग्ने भयो यदि अर्गानिजमको माइग्रेसनहरू भयो भने पछाडि भनेको। द इकोसिस्टम अफ द्याट प्लेस अबेन्डेन्ड बाई these organisms as well as the ecosystem of their destination also get affected as the organism of the particular trophic level increases there suddenly। भनेको कस्तो भन्देखि कुनै एउटा ठाउँमा सपोज हेर है, कुनै एउटा ठाउँमा एउटा मान्छे नेता थियो है, राजनीति गरेर टप पोजिसनमा पुगेको थियो, त्यो मान्छेले देशै छोडेर अर्को देशमा गयो, नेपालको वरिष्ठ नेता भएर बसेको थियो, इन्डियामा गएर बस्यो भने त सर्वसाधारण जनता भएर बस्ने हो नि त त्यो है। सर्वसाधारण जनता भएर बस्ने बेला त उसले त यता पनि इफेक्ट पार्यो, यतातिर पनि अब त्यो जस्तो नेता अर्को पाउने भएन है, उता गएर बस्यो, उता पनि त्यसले असर गर्ने भयो। त्यहाँनिर गाउँठाउँमा त अब म ठुलो मान्छे भन्ने भयो नि त, उसले हिरो बन्ने भयो, हिरो बनाउनु दिने भएन नि त्यहाँनिर। त्यो कारणले गर्दाखेरि के हुने भयो, दुईतिरै साइडमा हाम्रो इकोसिस्टमलाई असर गर्ने भयो है। कुनै चराले एउटा चिज खान्थ्यो अनि केही किरा फट्याङ्ग्रा खान्थ्यो, उतातिरको असर भयो त्यहाँको इकोसिस्टममा, त्यो इकोसिस्टम चल्न पाएन। अनि यता आएर त्यसले खान्थ्यो, त्यो किरा फट्याङ्ग्रा खान्थ्यो, अब त त्यसले के गर्नु पर्यो, अर्को केही खानु पर्यो नि, त्यसले तिनी किरा फट्याङ्ग्रा फेरि खान थाल्यो यतातिर भएका, त्यो किरा फट्याङ्ग्रालाई खानेवाला अर्कै थियो फेरि, यहाँनिर दुईटाको बिचमा झगडा पर्ने भयो नि त, दुश्मनी हुने भयो है। त्यो कारणले गर्दा इकोसिस्टममा यता पनि असर गर्ने भयो।
ल त्यसैगरी नेक्स्ट वान छ एक्सटेन्सन अफ अर्गानिजम। एक्सटेन्सनमा क्लाइमेटिक चेन्ज इज कजिङ स्लो ग्रोथ अफ प्लान्ट व्हिच इज कज अफ लस अफ द हेबिटेट अफ मेनी वाइल्ड एनिमल्स है। इन अ न्यू सिचुएसन मेनी अफ द वाइल्ड एनिमल आर डिसएपियरिङ फ्रम द देयर है। Expanding desert and expanding coastline are also being a cause of extinction of many animals. कुनै ठाउँमा के हुन्छ भन्देखि जस्तो कि कुनै ठाउँमा मरुभूमि थियो है, मरुभूमि थियो अनि त्यसपछि त्यो मरुभूमिमा केही चिजहरू थिए, तिनीहरू त्यहाँ शिफ्ट भयो अथवा तिनीहरूलाई चाहिँ अर्कै चिजले खाइदियो, केही भयो, तिनीहरूको ग्रोथ हुन पाएन भनेपछि त्यो एरिया खाली भयो नि त है। त्यहाँबाट तिनीहरू के हुँदै गए, डिसएपियर हुँदै गए, त्यहाँनिर तिनीहरूको लागि सुटेबल कन्डिसन भएन, बस्न सकेनन् भने पछाडि त्यहाँनिर डिसएपियर हुने भए। त्यसै गरी अर्को छ ओसन डज नट रिमेन अनएफेक्टेड बाई क्लाइमेट चेन्ज। ओसनमा चाहिँ खासै त्यो इफेक्ट हुँदैन रे क्लाइमेट चेन्जको। मेनी एक्वाटिक एनिमल एन्ड प्लान्ट गेट एक्सटिन्क्ट ड्यू टु दिस प्रब्लम। ओसन डज नट रिमेन अनएफेक्टेड बाई क्लाइमेट चेन्ज। एक्वाटिक एनिमलहरू छन्, प्लान्टहरू छन् रे, तिनीहरू चाहिँ समुद्रमा बसिरहेका छन्, त्यहीँनिर हुर्किरहेका थिए, तर अलिकति केही त्यसमा टेम्परेचरहरू चेन्ज भयो, इकोसिस्टममा तलमाथि भयो भने पछाडि तिनीहरूको एक्सटिन्सन हुने भयो है। तिनीहरू लोप भएर बिस्तारै बिस्तारै तिनीहरूको सङ्ख्या घट्दै घट्दै जाने भयो, लोप हुने भए, हराउने भयो भनेको है। क्लाइमेट चेन्ज अर ग्लोबल वार्मिङ इज इन्क्रिजिङ द टेम्परेचर एन्ड एसिडिफिकेसन अफ सी वाटर एज वेल। क्लाइमेटिक चेन्ज हुने र ग्लोबल वार्मिङ भइसके पछाडि हाम्रो जुन सी लेभलमा वाटर थियो त्यो वाटर के हुँदो रहेछ, एसिडिफिकेसन हुँदो रहेछ, एसिड जस्तो हुँदो रहेछ क्या है। क्लाइमेटिक चेन्जको कारणले गर्दा त्यो वाटरमा केही एसिडहरू मिक्स हुन्छ अनि त्यसै एसिडिक हुन्छ। त्यो एसिडिक भइसके पछाडि प्लान्ट अथवा एनिमललाई त्यसले हार्म गर्ने भयो, त्यसै तिनीहरू लोप भएर जाने भयो, एक्सटिन्सन हुने भयो। इट इज ब्लिचिङ द कोरल reefs of the ocean, तातिरको पार्ट पुरै छुट्या रहेछ, which is the habitat of many oceanic creatures भनेको ओसनमा बस्नेहरू तिनी सबै। Many of the oceanic animal are being extinct by this effect। त्यो इफेक्टको कारणले गर्दा तिनीहरू एक्सटिन्क्ट हुँदो रहेछन्। इट डाइरेक्टली इफेक्टिङ टु द फूड वेब अफ द इकोसिस्टम अफ दिस कम्युनिटी। त्यहाँको फूड वेबको लागि असर गर्ने भयो। त्यो चिजलाई केले खान्थ्यो, त्यो चिज अब त्यो खाने चिजै हराइसक्यो भने पछाडि फूड वेब पनि इफेक्टेड हुने भयो, त्यो इकोसिस्टम त्यहाँको कम्युनिटीको इकोसिस्टम नै इफेक्ट हुने भयो। एसिडी भयो भने त तिनीहरू मर्ने भयो नि त, धेरै प्लान्ट अथवा एनिमलहरू मर्ने भए, तिनी मरिसके पछाडि त गाह्रो भयो। नेक्स्ट पोइन्ट छ बिहेभियर चेन्ज अफ अर्गानिजम। अर्गानिजमको बिहेभियर पनि चेन्ज हुन्छ। जस्तो हेरौँ है त, द बिहेभियर अफ डिफ्रेन्ट एनिमल एन्ड प्लान्ट गेट चेन्ज ड्यू टु द क्लाइमेट चेन्ज व्हिच डाइरेक्टली इफेक्ट द इकोसिस्टम अफ द कम्युनिटी। कुनै कुनैको बिहेभियर चेन्ज भयो, कुनैले केही चिज खाएर बसिरहन्थ्यो, त्यो खानै छोड्यो त्यसले है, त्यसले त्यो चिजलाई खानै छोड्यो भने पछाडि त त्यहाँनिर त्यसको बिहेभियर त चेन्ज भयो, त्यसले इकोसिस्टममा असर गर्ने भयो। एनिमल चेन्ज देयर हेबिनेसन पिरियड, इट मिन्स दे हैव टु ब्रेक देयर हेबिनेसन अर्लियर देन नर्मल पिरियड। पहिले भन्दा अहिले चाहिँ केही उनीहरूमा सुधार आयो, तिनीहरूले मैले भने नि केही चिज खान्थे भने खाँदैनथे, अथवा तिनीहरूको बडी स्ट्रक्चरमा चेन्ज भयो, उनीहरूको ह्याबिट चेन्ज भयो भने पछाडि त्यसले पनि असर गर्ने भयो। It is found that pigeon polar bears are thinner and more unhealthy than those of 20 years before। है 20 वर्ष पहिले पाउनेवाला जुन पोलार बियर थियो, त्यो पोलार बियर चाहिँ अलि मसिनो हुँदै गयो, तिनीहरूको हेल्थ कन्डिसन पनि के हुँदै गयो, अनहेल्दी हुँदै गयो अरे। पहिले भन्दा पछि जाने बेलामा त्यस्तो चेन्ज हुँदो रहेछ क्या, बिहेभियर चेन्ज हुँदै गयो तिनीहरूको है, तिनीहरूको हेल्थ कन्डिसन चेन्ज हुँदै गयो, तिनीहरूको बडी स्ट्रक्चर चेन्ज हुँदै गयो। त्यो कारणले गर्दा पनि इकोसिस्टममा असर गर्छ। माइग्रेसन प्याटर्न अफ एनिमल इज इफेक्टेड ड्यू टु द इफेक्ट अन माइग्रेटरी रुट। माइग्रेटरी रुटले माइग्रेसन अफ एनिमललाई इफेक्ट गर्ने भयो है। भन्न खोजेको कुन रुटबाट जाने, जस्तो नेपालमा केही एनिमलहरू छँदै, सपोज चराहरू छँदै, तिनी चराहरू यहाँबाट उडेर अमेरिकातिर पुग्न थाल्यो भने पछाडि है बाटोमा जाने बेला समस्या होला नि तिनीलाई पनि है। तिनीहरूको माइग्रेसन प्याटर्न छ, कसरी जाने, तिनीहरू त्यो बस्ती नै खाली गरेर जाने कि के गरेर जाने,
त्यसको प्याटर्नले पनि असर गर्ने रहेछ भनेको, इफेक्ट गर्दो रहेछ माइग्रेटरी रुटलाई है। बाटोमा भएका केही चिजलाई खाइदेलान्, बाटोमा भएको इकोसिस्टम डिसब्यालेन्स भइदेला, यस्तो कुराहरू भयो है। फ्रुटिङ इन प्लान्ट अक्वा आइदर टु अर्ली अर टु लेट इट एफेक्ट द एनिमल रिप्रोडक्सन हु फिड अन देम। कुनै कुनैमा प्लान्टहरूमा जस्तो कि कस्तो भनेदेखि मैले अस्ति नै यहाँ रुमको बाहिर बोडी लगाएको थिएँ, 1 महिना 45 दिनको बोडी होइन, 3 महिनामा पनि फलेन त्यो, यतिकै हराएर गयो। त्यसले गर्दा मलाई असर गर्यो नि त होइन, खान पाइनँ नि मैले। हो त्यस्तै हो कि कुनमा फ्रुट लाग्नु पर्ने, कुनैको एकदम फास्ट फ्रुट लगाइदिइहाल्ने, इन्डियाबाट आउने आँपहरू है, कुनै कुनैमा एकदम स्लो भइदिने है। त्यो कारणले गर्दा पनि अब त्यही अनुसारको एनिमलहरूले चाहिँ खानु पर्यो नि त, रिप्रोडक्सनको लागि त खानु पर्यो, रिप्रोडक्सन बनाउनु पर्यो, बढाउनु पर्यो, आफ्नो परिवार बढाउनु पर्यो। प्लान्टहरू अथवा एनिमलहरू अथवा अर्गानिजमहरू तिनीहरूलाई चाहिँ असर गर्ने भयो। त्यसै गरी ग्रोथमा त हुने नै भयो है। अनि त्यसै गरी सिडिङ पिरियड एन्ड लाइफ स्प्यान अफ प्लान्ट आर इफेक्टेड। त्यसै गरी ग्रोथ अनि त्यसै गरी अब तिनीहरूमा फल लाग्ने कुराहरू छ, सिड लाग्ने कुराहरू छ, त्यो पिरियडमा पनि असर गर्ने भयो। अनि तिनीहरूको होल लाइफ साइकल नै एफेक्टेड हुने भयो। अल अफ द एबभ इभेन्ट एफेक्ट अदर अर्गानिजम टु विच चेन्जेस द नम्बर अफ अर्गानिजम अफ द कम्युनिटी। त्यो कारणले गर्दा नम्बर अफ अर्गानिजमलाई कम्युनिटीमा, हाम्रो कम्युनिटीमा भएका नम्बर अफ अर्गानिजमलाई इफेक्ट गर्ने भयो। एउटाको कारणले गर्दा अर्कोलाई इफेक्ट गर्ने भयो भनेको है यो कुराहरू। सर हजुर, त्यो एक्सटिङ्सन अफ अर्गानिजम्समा लगाउनु त, स्क्रोल गर्नु न। एक्सटिङ्सन अफ द अर्गानिजम, हजुर त्यो इट इज ब्लिचिङ द कोरल रिफ्स अफ द ओशन वाले बुझाइदिनु न। यहाँनिरबाट सोधिदिनु है, यहाँनिरबाट पढ्छु है म। क्लाइमेट चेन्ज अर ग्लोबल वार्मिङ इज इन्क्रिजिङ द टेम्परेचर एन्ड एसिडिफिकेसन अफ द सी वाटर एज वेल। जुन क्लाइमेट चेन्ज छ, क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङको कारणले गर्दा एसिडिफिकेसन हुँदो रहेछ, समुद्रको वाटरमा पानीमा एसिड बन्दो रहेछ, त्यहाँनिर अलिकति केही मात्रामा एसिडहरू हुन्छ, त्यसले इट इज ब्लिचिङ अफ द कोरल रिफ्स अफ द ओसन विच इज द ह्याबिट अफ मेनी अर्ग्यानिक क्रिएचर। त्यहाँनिर जुन अर्ग्यानिक क्रिएचरहरू छन्, ब्याक्टेरियाहरू, माइक्रो अर्ग्यानिजमहरू, तिनीहरूमा त्यो एसिडले ब्लिचिङ हुने भयो। ब्लिचिङ भनेको तिनीहरूको बडी सर्फेस हुन्छ नि, हो त्यो कोरोजनहरू आउने भयो, अनि त्यो कारणले गर्दा तिनीहरू मर्ने भए, हराउने भए है, तिनीहरूले आफ्नो काम गर्न सक्ने भएनन्, त्यस्तो भन्न खोजेको। अर्ग्यानिक क्रिएचर भनेको त्यही प्लान्टहरू नै भनौँ न, प्लान्ट र माइक्रो अर्गानिजमहरूका कुरा गरौँ, अर्गानिजमका कुरा गरौँ, एकदम साना साना होला, तिनीहरूलाई चाहिँ असर गर्ने भयो। ठुलालाई त त्यति धेरै असर नगर्ला, त्यति सानो त्यत्रो समुद्रमा आएको एउटा थोपा एसिडले होइन, एउटा दुईवटा थोप्ला एसिडले त्यति असर गर्दैन, तर साना अर्गानिजमहरूलाई चाहिँ गाह्रो पर्ने भयो। त्यसरी इकोसिस्टमलाई पनि असर गर्ने भयो भनेको कुरा बुझ्यो भने त। रिपोर्ट अबाउट द इम्प्याक्ट अफ क्लाइमेट चेन्ज अन द इकोसिस्टम इन आवर डेली लोकालिटी। ल यो च्याप्टर सकियो। थ्याङ्क यू। ल है यो च्याप्टर सकिएछ। अब यसको नोटहरू पनि तिमीले बनाउनु पर्यो। यसको नोटहरू मैले बनिदिने कुरो भएन है। यतातिर यो बायोलोजीतिरका च्याप्टरहरू अनि त्यसै गरी यो इन्भाइरोमेन्टल सम्बन्धी च्याप्टरहरू सजिला सजिला छन् अनि एकदम लामो छ। त्यही भएर मैले त्यति धेरै नोटहरूमा फोकस गर्दिनँ, आफै नोटहरू बनाऊ। दुईवटा मात्रै गिभ रिजन दिएको रहेछ। प्रड्युसर बिलोङ टु द फर्स्ट ट्रपिक लेभल। प्रड्युसर किन फर्स्ट ट्रपिक लेभलमा परेन भने उनीहरू सनबाट क्लोरोफिल, सनबाट आएको लाइटलाई युज गरेर क्लोरोफिल बनाउँछन् है, बाइ द प्रोसेस अफ फोटोसिन्थेसिसको प्रोसेसबाट। अनि त्यस पछाडि उनीहरूले आफ्नो खाना आफै बनाउँछन्। त्यो भन्नाले फर्स्ट ट्रपिक लेभलमा परे। त्यही कुरा लेखायो होला अहिले, त्योभन्दा अरू केही छैन। यिनीहरू क्यापेबल अफ देयर आउन फुड विथ द हेल्प अफ द सनलाइट एन्ड क्लोरोफिल बाइ द प्रोसेस द फोटोसिन्थेसिस एन्ड दे आर द सोर्सेस अफ फुड फर द मेम्बर अफ द सेकेन्ड ट्रपिक लेभल। सेकेन्ड ट्रपिक लेभलको लागि यिनीहरूले आफ्नो खाना आफै बनाउँछन्। सेकेन्ड ट्रपिक लेभलको खाने कुराहरू यिनीहरू भनेको। ह्युमन बिङ क्यान प्ले अ भिटल रोल इन मेन्टेनिङ द ब्यालेन्स इन नेचर। नेचर ब्यालेन्स गर्नलाई ह्युमन बिङ त एकदमै भिटल रोल खेलिरहेको हुन्छ अरे, किनभने हामीले गर्ने एक्टिभिटिजले असर गर्ने हो है त, नेचरमा असर गर्ने हो। त्यो बाई कन्ट्रोलिङ ओभर पपुलेसन है, हामीले ओभर पपुलेसनलाई कन्ट्रोल गरे पछाडि त्यहाँनिर पनि इकोसिस्टम ब्यालेन्स हुन पुग्छ। बाई प्रोपर म्यानेजमेन्ट अफ द वेस्ट प्रोडक्ट इन द सिटिज
है। यो ग्लोबल वार्मिङहरू यिनी हुन्छ नि त, त्यो कारणले गर्दा हामीले नेचरलाई कन्ट्रोल गर्नलाई त्यो गर्नुपर्छ। ग्लोबल वार्मिङ भयो भने पछाडि त्यहाँनिर जुन इकोसिस्टममा भएका प्लान्ट्स अथवा एनिमलहरू थिए तिनी एनिमलहरू प्रोपर ग्रोथ हुन पाउँदैनन्, अनि त्यसै गरी तिनीहरू एक्सटिङ भयो भने इकोसिस्टम ब्यालेन्स भएन है। नेचरमा त्यसरी एकअर्कामा डिपेन्डेन्ट भइरहेको हुन्छ। बाई इस्टाब्लिसिङ इन्डस्ट्रिज एट सुटेबल प्लेस इन सेफ वेले इन्डस्ट्रीहरू बनाउनु पर्यो। बाई एफोरेस्टेसन एन्ड कन्जर्भेसन अफ द फरेस्टको कन्जर्भेसन गर्नु पर्यो।